नमस्ते, म भरत ओली। म आज तपाईहरुमाझ प्रधानमन्त्री रोजगार कार्यक्रम सँगसँगै विश्व बैंकको सहयोगमा आएको नयाँ रूपान्तरणका लागि युवा रोजगारी पहल कार्यक्रम निर्देशिका 2076 को विषयमा आफ्नो प्रस्तुति लिएर आएको छु। कतै गत वर्षतिर सञ्चालन भएको कामका लागि पारिश्रमिक आयोजना भन्दा यो फरक हो कि भन्ने खालको बुझाइ छ र रोजगार संयोजकजीहरू खास गरी धेरै नै कन्फ्युज भएको जस्तो मैले देखेँ र उहाँलाई लक्षित गरिकन मैले यो प्रस्तुति लिएर आएको छु। मलाई विश्वास छ यस प्रस्तुतिबाट रोजगार संयोजक साथीहरू, स्थानीय निकायका कर्मचारी साथीहरू र जनप्रतिनिधिहरूलाई पनि यस नयाँ कार्यक्रमको विषयमा बुझ्न सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब जाउँ प्रस्तुतितिर। सबैभन्दा पहिला म चाहिँ खास गरी रोजगार संयोजक जीवहरूबाट आएको जिज्ञासा के छन् भन्ने कुरा म प्रस्तुत गर्न चाहन्छु र त्यसपछि ती जिज्ञासाहरूलाई आधारित बनाएर मैले यहाँ कार्यविधिमा उल्लेख भएको कुराहरूलाई व्याख्या गर्नेछु र तपाईहरु सँगसँगै तपाईले कार्यविधि त डाउनलोड गरेर राख्नु नै भएको छ होला। सँगसँगै यहाँ पनि मैले मुख्य मुख्य कुराहरूलाई चाहिँ डिस्प्ले गराउने छु। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना 2076 को जुन कार्यविधि थियो त्यो र अहिलेको चाहिँ युवा रोजगारीका निम्ति रूपान्तरण पहल आयोजना भनेर नयाँ जुन आएको छ यसमा चाहिँ केही कुराहरू फरक जस्ता देखिएका छन्। तपाईहरुलाई सायद यही कुराले नै कन्फ्युज पारेको हुन सक्छ र उहाँले के भन्नुभएको छ भने अब चाहिँ नि 70% ज्याला 30% अन्यमा खर्च गर्नुपर्छ भन्ने जुन कार्यविधि थियो पहिलाको यो के हुन्छ। त्यसपछि यो विश्व बैंकको सहयोग भएको आयोजनालाई छुट्टै आयोजना, यसको छुट्टै हिसाब, नेपाल सरकारको अनुदान भएको चाहिँ छुट्टै हुने हो कि भन्ने खालको पनि जिज्ञासा रहेको देखियो। र त्यसैगरी कतिबेला त के पनि भन्नुभयो भने अब हुने जुन कार्यक्रम छ यसमा दुई किसिमका प्यारल कार्यक्रम सञ्चालन गर्नुपर्ने पो हो कि जस्तो पनि प्रश्न आयो। यो के हो त? अब यसको कार्यविधिबाटै जाउँ। कार्यविधिको एकैचोटि हामी जाउँ दफा नम्बर 3 मा। आयोजनाको लक्ष्य के छ भन्दाखेरि यस कार्यक्रमको लक्ष्य भनेको रोजगारीका अवसरको सिर्जना, सिप तथा क्षमता अभिवृद्धि र रोजगार सेवाको विस्तार मार्फत युवाहरूको श्रम बजारको परिणाममा सुधार ल्याउने यो आयोजनाको लक्ष्य हुनेछ भनेको छ है। यसमा खासै प्रष्टै छ जस्तो लाग्छ। यसको उद्देश्यमा रोजगारीका वर्तमान सेवा र सुविधामा विकास तथा विस्तार गरी लक्षित वर्गको रोजगारीमा पहुँच अभिवृद्धि गर्ने, अल्पकालीन रोजगारका अवसर सिर्जना गर्ने, रोजगार सेवाको प्रवर्धन मार्फत बेरोजगारीको समस्या न्यूनीकरण गर्ने। यो भनेको त्यही नै हामीले पहिला जे गरिरहेका छौँ त्यो नै हो। म तपाईलाई एउटा प्रश्न के पार्न चाहन्छु भने यो कार्यविधिमा केही अन्तर किन राखिएको छ भने यो विश्व बैंकले लोन दिने भएपछि, विश्व बैंकले लगानी गर्ने भइसकेपछि विश्व बैंकको चाहिँ उसको एउटा जुन मापदण्ड छ त्यो मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। यो ऋण लिनको लागि चाहिँ बनाइएको मापदण्ड हो र अब पनि कार्यक्रम सकेसम्म यसकै आधारमा सञ्चालन गर्ने हो। यदि सकिएन छ भने पनि विश्व बैंकलाई त हामीले प्रतिवेदन बुझाउनु पर्ने हुन्छ, कति चाहिँ कार्यान्वयन भयो, कति इम्प्रुभ भयो भन्ने कुराहरू त्यहाँ चाहिँ यसरी यो कार्यविधिको आधारमा पेश गर्नुपर्ने हुन्छ। केही मोडिफाई गरेर पनि पेश गर्नुपर्ने अवस्था हुनसक्छ, तर मलाई विश्वास छ त्यस्तो हुँदैन होला। हामीले यो मापदण्ड अनुसार नै काम गर्नुपर्ने हुन्छ। त्यसपछि दफा 5 मा चाहिँ आयोजनाको कम्पोनेन्ट भनेको छ। यसमा कम्पोनेन्ट 1 मा रोजगार प्रवर्धन प्रणाली र सेवाको सुदृढीकरण, रोजगारीको अवसरमा पहुँच वृद्धि गर्ने, वृहत राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली NEMIS को विकास। अब यहाँनिर कन्फ्युज छ, यो छुट्टै किसिमको फेरि प्रणाली विकास गर्ने हो कि भन्ने पनि छ। यो भ्रममा नपर्नु होला। यहाँ चाहिँ EMIS को अगाडि N थपिएको छ, त्यति हो, अरु केही पनि हैन। हामीले गर्ने त्यही नै हो। हामीले जे गरेका छौं त्यो नै
एमआइएस नै एनइएमआइएस हो है। यसमा चाहिँ प्रष्ट हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। अनि कम्पोनेन्ट 2 मा छ जोखिमपूर्ण अवस्था भल्नरेबलमा रहेका समूहका लागि श्रम बजारको उपलब्धिमा सुधार। सामुदायिक पूर्वाधारको मर्मत तथा स्तरोन्नति र सार्वजनिक सेवा प्रवाहमा अल्पकालीन रोजगारी सिर्जना र लाभग्राहीको रोजगार हुन सक्ने क्षमतामा सुधार। यो त्यही नै हो, केही पनि छैन। हामीले जे गरिरहेका छौँ त्यही नै हो। हामीले मर्मत सम्मारका र सार्वजनिक सेवा प्रवाहमा चाहिँ नि अल्पकालीन रोजगारी सिर्जना गर्ने र लाभग्राही रोजगार हुन सक्ने क्षमताको सुधार भनेको उनीको सिप विकास लगायतका कुराहरू पर्छ। कम्पोनेन्ट 3 मा लेखिएको छ आयोजना व्यवस्थापन अनुगमन तथा मूल्याङ्कन क्षमता अभिवृद्धि। आयोजनाको कार्यान्वयनका लागि व्यवस्थापकीय अनुगमन तथा मूल्याङ्कन र संस्थागत क्षमता अभिवृद्धि गर्ने। यो कुनै डाउटै छैन, प्रष्ट नै छ। त्यसपछि आयोजना सञ्चालन र कार्यविधिको उद्देश्य भनेर लेखिएको छ। यसमा चाहिँ यसको उद्देश्य के हुन्छ भन्दाखेरि अब माथि नै भनिसकेको छ, यो तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, त्यति ठुलो कुरा केही पनि छैन। अब चाहिँ आयोजना निर्देशक समिति। यस आयोजनाको सञ्चालनका लागि नीतिगत र कार्यगत निर्देशन तथा अन्तर मन्त्रालय र अन्तर तहगत समन्वय गर्न एक आयोजना निर्देशक समिति रहनेछ भनेको छ। श्रम मन्त्रालयको सचिवको अध्यक्षतामा विभिन्न मन्त्रालयका प्रतिनिधिको चाहिँ एउटा निर्देशक समिति हुने भनिएको छ। र अर्को आयोजना प्राविधिक समिति। राष्ट्रिय रोजगार सूचना प्रणालीको निर्माण तथा प्रयोग, रोजगार सेवा तथा रोजगार विनियम एवं निजी क्षेत्रको रोजगारीको माग तथा आपूर्तिको अन्तर्विश्लेषण गरी प्राविधिक मार्गदर्शन गर्न सहसचिव प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रमुखको संयोजकतामा एउटा प्राविधिक समिति रहनेछ भनेर भनिएको छ। त्यसपछि आयोजना व्यवस्थापन इकाइ। मन्त्रालयले आयोजना सञ्चालनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्ने सहसचिव, राष्ट्रिय आयोजना निर्देशक तोकी देखाएका कार्य गर्ने गरी अनुसूचित 2 बमोजिमको आयोजना व्यवस्थापन इकाइ गठन गर्नेछ है। आयोजना व्यवस्थापन इकाइ भनेको त्यही चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमकै सहसचिवको निर्देशनमा एउटा समिति हुन्छ, यो उसले गर्छ। हामी यसमा धेरै जानु आवश्यक छैन। अर्को छ सञ्चार र समन्वय सम्बन्धी। अब सञ्चार र समन्वय गर्नको निम्ति अब विश्व बैंकले लोन दिएपछि उसँग पनि बेला बेलामा सम्पर्क समन्वय गर्नु परिहाल्यो हैन। त्यो कामहरू हामीले गर्नेछौँ भन्ने छ, अरू केही पनि छैन। आर्थिक प्रशासन सम्बन्धी, यो पनि प्रशासनले गर्ने कुरो हो, हामीसँग सम्बन्धित कुरा होइन। अब स्थानीय तहलाई सहयोग सम्बन्धी भन्ने व्यवस्था छ। स्थानीय तहलाई निर्देशन, प्राविधिक सहयोग र प्रशिक्षण प्रदान गर्ने, स्थानीय तहमा प्राविधिक सहयोग र स्रोत सामग्री प्रदान गरी आयोजना कार्यान्वयन निरीक्षण गर्ने, स्थानीय तह रोजगार सेवा केन्द्र आयोजनाको कार्यान्वयनमा संलग्न अन्य सम्बन्धित सरकारवालाहरूलाई आयोजनाका कम्पोनेन्ट र कार्यक्रम, राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणालीको सञ्चालन, खरिद सम्बन्धी नियम र शर्तहरू, वित्तीय व्यवस्थापन र सुरक्षण कार्यहरू र अनुगमन तथा प्रतिवेदनको प्रक्रिया ढाँचासहित अभिमुखीकरण र तालिम प्रदान गर्ने, आयोजना सञ्चालन कार्यविधि सम्बन्धमा अभिमुखीकरण गरी आयोजना सञ्चालन कार्यविधि स्थानीय तहमा पठाउने व्यवस्था गर्ने। भनेको यो आयोजनाबाट स्थानीय तहलाई यो सहयोग हुनेछ भनेको छ। प्राविधिक कर्मचारी पठाउने भनिएको छ, अभिमुखीकरण कार्यक्रम गर्ने भनिएको छ, अनि अनुगमन मूल्याङ्कन गर्ने कुराहरू छ। यो चाहिँ स्थानीय तहलाई गर्ने सहयोग भयो। अब अन्य कार्यहरू, आयोजनाद्वारा नियुक्त गरिने रोजगार सेवा केन्द्रको कर्मचारीको छनौट आयोजना प्रक्रिया सबै स्थानीय तहमा एउटै स्तरको हुने सुनिश्चित गरिनेछ। रोजगार सेवा केन्द्रको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन प्रणाली निर्माण गर्ने र सो बमोजिम वार्षिक रूपमा मूल्याङ्कन गर्ने व्यवस्था गरिनेछ। यो पनि यो आयोजनाको कामहरू भयो। अब प्रदेश आयोजना संयोजक। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिकाको दफा 49 बमोजिमको प्रदेश स्तरीय रोजगार संयोजकले यस आयोजनाको प्रदेश आयोजना संयोजकको रूपमा भूमिका खेल्नेछ भनिएको छ। अहिलेसम्म निष्क्रिय छ, अब खेल्ला भन्ने विश्वास गरौँ है। यसका विभिन्न कार्यहरू यहाँ तोकिएको छ। यो स्थानीय तह। अब स्थानीय तहको विषयमा हामी प्रष्ट नै छौँ। स्थानीय तहले खास गरी एउटा स्थानीय निर्देशक समिति बनाउने भनिएको छ। हामीलाई यो थाहा नै छ। त्यो मेयर अथवा चाहिँ गाउँपालिका अध्यक्षको संयोजकतामा हुन्छ। र अर्को चाहिँ गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकाले रोजगार सेवा केन्द्रको अनुगमन गर्नुपर्छ। कामको चाहिँ अनुगमन, मूल्याङ्कन लगायत सबै कामहरू निर्देशन गर्ने काम गर्नुपर्छ। यो कुरा उल्लेख गरिएको छ। त्यसपछि स्थानीय तहभित्र रहेका विभिन्न कार्यहरू के गर्ने त भनेर स्थानीय निर्देशक समितिको जिम्मा लगाइएको छ। यसमा कुनै डाउट छैन। पहिला हामीले जे गरेका छौँ त्यही नै हो। वडा समिति, वडा समितिले के काम गर्ने भन्ने कुरा छ। वडा समितिले बेरोजगारहरूको चाहिँ आवेदन लिने वडामा र त्यो आएको आवेदनको विषयमा छानबिन गर्ने हो हैन। वास्तविक बेरोजगार को हो को होइन भन्ने कुरा
र अब चाहिँ श्रमिकको हाजिरीको छानबिन गरी भुक्तानीका लागि सिफारिस गर्ने हैन। अनि वडा समितिको काम हुन्छ। त्यसरी वडा समितिबाटै कार्यक्रमको पनि सिफारिस गर्नुपर्ने हुन्छ। बेरोजगारहरूको आवेदन प्रक्रियालाई सहजीकरण गर्ने, उजुरी र गुनासो पनि सङ्कलन गरेर सम्बोधन गर्ने काम चाहिँ वडा समितिले गर्नुपर्छ, वडा कार्यलयले गर्नुपर्छ। अब आयोजनालाई पदपूर्ति भनेको छ। अब आयोजनाको लागि चाहिँ पदपूर्ति गर्नुपर्ने खासमा त्यस्तो देखिन्न, किन पहिला नै भइसकेको छ, रोजगार संयोजकहरू भइसकेको छ। यहाँ रोजगार संयोजकलाई रोजगार अधिकृत भनिएको छ। जस्तो यहाँ के लेखेको छ भने स्थानीय तहको छैटौँ तह सरहको रोजगार अधिकृत र 10,000 भन्दा कम जनसङ्ख्या भएको स्थानीय तहमा स्थानीय सेवाको 5औँ तह सरहको रोजगार सहायक रहनेछ। यो पहिला नै नियुक्त भइसकेको छ। यहाँ कतिपय साथीले अब रोजगार अधिकृत भनिनेछ भन्नुभएको छ, यो केही पनि भनिँदैन, यो वर्ल्ड ब्याङ्कलाई रिजाएको मात्रै हो। त्यसपछि परिच्छेद नम्बर 3 मा छ रोजगार सेवा केन्द्रको सुदृढीकरण। यो महत्त्वपूर्ण हुन सक्छ। अब कसरी चाहिँ रोजगार केन्द्रलाई सुदृढीकरण गरिन्छ र के गरिन्छ भनेर बुझ्न जरुरी छ। अहिलेको बजेट सिलिङमा पनि रोजगार सेवा केन्द्रको सुदृढीकरण भनेर केही बजेट आएको छ। रोजगार सेवा केन्द्रको क्षमता अभिवृद्धि गर्नको निम्ति आयोजनाले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 को दफा 44 को बुधबार 2 बमोजिम सञ्चालन रहेका क्रियाकलापलाई थप सबल र प्रभावकारी बनाउने उद्देश्यले निम्न कार्यहरू गर्नेछ। बेरोजगार व्यक्तिले प्राप्त गर्ने सेवा र सुविधाका सम्बन्धमा सञ्चार तथा प्रचार प्रसार गर्ने, बेरोजगार व्यक्तिको आवेदन प्राथमिकरण तथा सूचीकरण गर्ने, बेरोजगार व्यक्तिलाई रोजगारी तथा स्वरोजगारीमा संलग्न गराउन सहयोग गर्ने, पारिश्रमिक तथा निर्वाह भत्ताको वितरण तथा तिनको निरन्तर सुधारका लागि सहयोग गर्ने र रोजगारी तथा स्वरोजगारीसँग सम्बन्धित सूचनाहरूको सङ्कलन, अध्यावधिक र सूचनाको सम्प्रेषण गर्ने, रोजगार विनिमय सेवाको सुदृढीकरण र परामर्श, स्थानीय स्तरमा आवश्यक पर्ने समन्वय तथा सहकार्यको अभिवृद्धिमा सहयोग। यो केही पनि छैन, जो भइराखेको छ त्यही नै हो, केही सुदृढीकरण हुनेवाला छैन। यो प्रश्न हुनुहोस्। थप जनशक्तिको व्यवस्था। स्थानीय तहमा आयोजना कानुनका लागि प्रत्येक रोजगार सेवा केन्द्रमा रोजगार संयोजकलाई सहयोग गर्न अनुसूची 1 अनुसारका रोजगार सेवा केन्द्रमा थप 2 जना कर्मचारीको व्यवस्था गरिनेछ र उनीहरूको तलब भत्ता लगायतको खर्च आयोजनाबाट बेहोर्नेछ। यो चाहिँ बजेटको सिलिङमा आइसकेको छ। अब यो नियुक्त हुन्छ। 2 जना कर्मचारीमा एउटा चाहिँ नि कस्ता खालका चाहिँ ल्याउने भन्ने कुरा त पछि नै उल्लेख गर्ला। अब यहाँ चाहिँ अनुसूची 2 मा के छ भन्दाखेरि एउटा प्राविधिक कर्मचारी र एउटा अन्य प्रशासनको कर्मचारी भन्ने यो व्यवस्था छ। यो पठाउँछ भनेको छ, पठाउँछ होला। परिच्छेद नम्बर 4 मा छ रोजगार प्रवर्धन प्रणाली र सेवाको सुदृढीकरण। यो विषयमा के होला त भन्ने साथीहरूको जिज्ञासा छ। रोजगार प्रवर्धन प्रणाली र सेवाको सुदृढीकरणको विषयमा लेखेको छ आयोजनाले विद्यमान न्यूनतम रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाउन विशेष प्रकारका सञ्चार अभियान सञ्चालन गरिनेछ। सञ्चार अभियानमा चाहिँ आयोजनाको सञ्चारको रणनीति तथा कार्यनीति कार्यान्वयन तथा सञ्चारको अनुगमन तथा मूल्याङ्कनका लागि कार्य शर्तसहित सञ्चार विशेषज्ञ नियुक्त गरिनेछ। आयोजनाको स्वीकृत रणनीति तथा कार्यनीति अनुसार स्थानीय तहले सञ्चालन गरेका सञ्चारका क्रियाकलापहरू सञ्चालन गर्नेछ भनेको छ। स्थानीय तहले सरकारवालालाई अभिमुखीकरण तालिम तथा गाउँ बस्ती स्तरमा सामाजिक परिचालन मार्फत कार्यक्रमबारे जानकारी उपलब्ध गराउनु। यो केही हुनेवाला छैन। यो कर्मचारी यो सञ्चारको विज्ञ त मन्त्रालयमा नियुक्ति होला, त्यो बाहेक केही हुन्छ जस्तो मलाई चाहिँ विश्वास छैन। यो केही हुनेवाला छैन। लाभ उडाइको छनौट प्रक्रिया यो हामीलाई थाहै नै छ, यो विषयमा जानुपर्छ जस्तो मलाई लाग्दैन। बेरोजगार व्यक्तिको प्राथमिकरण यो पनि तपाईँको पहिला नै एउटा मापदण्ड बनाइएको छ। अब गरिब, आर्थिक अवस्था कमजोर, एकल महिला हैन, दलित यिनीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर प्राथमिकरण गर्ने हो हैन। यो कुरा पनि क्लियरै छ। अब आयोजनामा रोजगारी प्रत्येक स्थानीय तहमा दफा 23 को उपदफा 1 अनुसारको प्राथमिकरणको सूचीमा रहेको पहिलो 40 जनालाई आयोजनाले सार्वजनिक पूर्वाधार, मर्मत, सञ्चार तथा साम्भार तथा सार्वजनिक सम्पत्तिको सुधार र तोकी बमोजिमका सार्वजनिक सेवा प्रवाह गर्नका लागि कामका लागि पारिश्रमिक आधारित ढाँचामा रोजगारीमा संलग्न गराउन छनौट गर्नेछ। त्यही हो, पहिलाकै अनुसार सञ्चालन गरिनेछ। यो कार्यक्रम कुनै चेन्ज हुनेवाला छैन। त्यसकारण यसमा तपाईँहरू कन्फ्युज नहुनु होला, पहिला जसरी गरिएको हो त्यही नै हुनेछ। 25 नम्बर तर्फमा लेखेको छ रोजगारीका लागि विशेष व्यवस्था। लाभदायी छनौट गर्दाखेरि प्राथमिकरणका साथी तथा अशक्त र गर्भवती महिला भएमा शारीरिक अवस्था तथा अशक्तता हेरी निजलाई रोजगारी संलग्न गराउन वा विशेष रोजगारी सिर्जना गर्ने क्रियाकलाप सञ्चालन गर्न सकिनेछ। यो नियममा लेख्ने कुरा भयो, तर कुनै कार्ययोजना आएको छैन। अब आउला भन्ने विश्वास गरौँ। रोजगारीमा छनौटको जानकारी फोन मार्फत अथवा व्यक्तिगत तवरले गर्नुपर्ने भइहाल्यो, गरिन्छ। रोजगारीमा संलग्न गराउन पूर्व तयारी गर्दा के गर्नुपर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। सबभन्दा पहिला उसको बैंक खाता खोलिदिनु पर्यो हैन। त्यसपछि आएर रोजगार सेवा केन्द्रमा लाभकारी परिचय पत्र वितरण गर्नु पर्यो हैन। अब काम गरिसकेपछि पैसा पेमेन्ट गरिदिनु पर्यो, त्यही नै हो।
दफा 5 मा चाहिँ के अरे परिच्छेद नम्बर 5 मा रोजगारी सिर्जनाका लागि क्षेत्र र सञ्चालन विधि भनेको छ। रोजगारीको अवधि चाहिँ नि छनौट भएका लाभग्राहीलाई आयोजनाको आर्थिक सहयोगका कामका लागि पारिश्रमिकमा आधारित न्यूनतम रोजगारीमा 100 दिन, त्यही नै छ। र परिच्छेद नम्बर 6 बमोजिम 50 दिन अवधिको रोजगारमूलक सिप विकास गरी कुल 150 दिन अवधिको रोजगारी उपलब्ध हुनेछ। अब यहाँ 50 दिन थप्ने भनेको छ, 100 दिन त्यो थियो, अब 50 दिन चाहिँ रोजगारी सहित सिप रोजगारमूलक सिप सहितको चाहिँ रोजगारी भनेर 50 थपिएको छ, 150 छ। अब 100 दिन नै पुर्याउन सकिरहेको अवस्था छैन, हेरौँ कसरी जान्छ, कसरी अगाडि बढ्छ, त्यसै अनुसार भन्न सकिएला। यो 150 दिने एउटा टार्गेट चाहिँ अलिकति बढाइएको छ। आयोजनाको ढाँचा त्यही नै छ, पहिला जे छ त्यही नै हो, केही कुरा थप छ। जस्तो भूमि अधिग्रहण तथा पुनर्वास आवश्यक पर्ने आयोजनाहरू, पुरातात्विक महत्त्वका सम्पदालाई नकारात्मक प्रभाव पार्ने आयोजनाहरू, यस्ता कामहरू मा चाहिँ कार्यहरू गर्न समेत सकिनेछ भनेको छ। केही थप कुराहरू जस्तै खेलकुद क्रियाकलाप सम्बन्धी, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी, संरक्षित क्षेत्र तथा वातावरण जोखिममा रहेका आयोजनाको सम्बन्धी, मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने तथा जोखिम सिर्जना गर्ने सम्बन्धी भनेको पहिलाको भन्दा यो विकास निर्माण बाहेक अरू पनि काम गर्न सकिनेछ भनेर बाटो खोलिदिएको छ। यो खास गरी सहरी इलाकामा चाहिँ प्रभावकारी हुन सक्छ यो, किनकि सहरी इलाकामा यो बाटोघाटो सिँचाइ यो आवश्यकै छैन, ठाउँै छैन। जस्तै काठमाडौँ महानगरपालिकामा कहाँ गर्ने त, कहीँ जग्गा खाली नै छैन। त्यसकारणले यो अन्य कुराहरू पब्लिकसँग सम्बन्धी कुराहरू गर्नुपर्छ भनेर चाहिँ जो दबाब आएको थियो त्यसैको आधारमा सायद यो आएको छ। यो ठिकै छ, अन्य काम पनि गर्न सकिने भयो। अब आयोजनाको स्वीकृति गर्नलाई आयोजना श्रम प्रदान हुनुपर्ने, सामाजिक र आर्थिक उन्नतिमा सघाउ पुर्याउने र लाभग्राहीहरूको लागि सामान्यतया 1 घण्टाको पैदल दूरीभन्दा कम समयमा पुग्न सकिने कार्यस्थल भएको आयोजनालाई स्वीकृति दिनुपर्छ भनेर वार्षिक नीति तथा कार्यक्रममा समावेश गरिनुपर्छ स्थानीय तह। जस्तै अब यो कुरा के बुझ्नु होला भने अब स्थानीय तहले बजेट ल्याउँदैछन्, हामीले चाहिँ आयोजनाहरू छानेर बजेटमा राख्न लाउनुपर्छ, यो बजेट पास हुनुपर्छ र बजेट पास भइसकेपछि बल्ल त्यो कार्यक्रम अब गर्न पाइनेछ। पहिलाको भन्दा फरक यो हो, यो चाहिँ सबैले बुझ्न जरुरी छ। बजेटमा हामीले गर्ने कार्यक्रम आउनु पर्यो, पासै हुनुपर्छ। रोजगारमा खटाउने, स्थानीय तहले वार्षिक नीति कार्यक्रममा समावेश भएका आयोजनामा यस आयोजनाको लागि छनौट भएका सुस्वीकृत बेरोजगारहरूलाई रोजगारीमा खटाउनु पर्नेछ, यो छँदैछ। परिच्छेद नम्बर 6 सिप विकास तथा क्षमता अभिवृद्धि। अब सिपमूलक तालिमहरू सञ्चालन गर्ने यसको लक्ष्य छँदैछ। क्षमता विकासका लागि 10 दिनसम्मको जीवन उपयोगी सिप विकास र 40 दिनसम्मको कार्यस्थलमा आधारित सिप विकास तालिम गरी 50 दिनसम्मको सिप विकास सम्बन्धी क्रियाकलाप सञ्चालन गरिनेछ। यो नयाँ कुरा छ, सिप विकासको लागि तालिम सञ्चालन गरिनेछ, योसम्म अहिलेसम्म गरिएको छैन, यो नयाँ आएको छ। लक्षित समूह र तालिमको पाठ्यक्रम, अब त्यो पाठ्यक्रम बनाइनेछ, कस्तो कस्तो किसिमको हो। सडक मर्मत, सिकर्मी डकर्मी, प्लम्बर, इलेक्ट्रिसियन र आयोजन तोयका मर्मत तथा सुधारका लागि उपयुक्त अन्य तालिम भनेको छ। यो विकास निर्माणसँग सम्बन्धित नै तालिम छन्, त्यति हामीले धेरै आशा गर्ने ठाउँ छ जस्तो लाग्दैन। अब जीवन उपयोगी सिप तालिम तथा प्रावधान पनि छ। 10 दिनसम्मको जीवन उपयोगी, 40 दिनको चाहिँ कार्यस्थलमा आधारित सिप विकास भनेको छ। अब जीवन उपयोगीमा चाहिँ रचनात्मक कामहरू, जागरुकता, आत्मसम्मान, यौन तथा प्रजनन परिवार नियोजन, महिला हिंसा तथा सामाजिक व्यवहार लगायतका यो बजेट छर्ने खालका चाहिँ कार्यक्रम छन्, त्यति प्रभावकारी नहुन पनि सक्छन्। अब तालिम प्रदायक संस्थाहरू यिनीहरूले छान्छ, सरकारले नै भनेको छ, स्थानीय तहले पनि छान्न सक्छ। यहाँ के लेखेको छ भने तालिम प्रदायक संस्थामा मन्त्रालयले यस आयोजना अन्तर्गतका जुनसुकै तालिम सञ्चालन गर्दा व्यवसाय तथा सिप विकास तालिम प्रतिष्ठान, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका विद्यमान तालिम प्रदान गर्ने निकाय मार्फत वा आवश्यकता अनुसार निजी तालिम प्रदायक संस्था मार्फत सञ्चालन गर्न सकाउने छ। र तालिम प्रस्ताव गर्नुपर्ने भनेको छ स्थानीय तहले प्रत्येक वर्ष वार्षिक कार्यक्रम तथा बजेटमा रहेका सिप विकासका सम्बन्धित कार्यक्रमको विवरण आयोजना व्यवस्थापन इकाइमा पठाउनु पर्नेछ। स्थानीय तहले त्यो पठाएर अनि गर्नुपर्नेछ भनेको छ। सेवा प्रदायकको सेवा खरिद गर्ने विभिन्न प्रक्रिया छ, यो पढ्नु होला, त्यसमा कुनै डाउट छैन। कार्यस्थलमा आधारित तालिमको सञ्चालन है, त्यो पनि तपाईँको के छ भन्दाखेरि सेवा प्रदायकले करार सम्झौता बमोजिम सम्बन्धित रोजगार सेवा केन्द्रसँग देखाएका विषयमा समन्वय गरी कार्य सञ्चालन गर्नुपर्ने छ। रोजगार सेवा केन्द्रले यो गर्नुपर्नेछ। यसमा लाभग्राहीको सङ्ख्या र समूहको निर्माण, तालिम सञ्चालन हुने स्थान र आयोजना, प्रशिक्षणको समय तालिका, रोजगार सेवा केन्द्रलाई प्रतिवेदन पेश गर्ने समय, यो कुरा चाहिँ दिएको छ। भनेको हामीले चाहिँ तालिम सञ्चालन गर्दाखेरि रोजगार सेवा केन्द्रले समन्वय गर्नुपर्ने हुन्छ। जीवन उपयोगी तालिमको सञ्चालन, त्यो पनि त्यही प्रक्रिया अनुसारै छ। रोजगार सेवा केन्द्रलाई प्रतिवेदन दिनुपर्छ र कुनै अन्य छुट्टै स्वायत्त संस्था मार्फत यो सञ्चालन गर्ने हो। अब परिच्छेद नम्बर 7 मा लाभग्राहीलाई ज्याला भुक्तानी भनेको छ, तपाईँले बुझ्नुहुन्छ, केही पनि छैन, बैङ्क खातामा गर्ने हो काम सकिएपछि।
रोजगार प्रवर्धन सेवा सम्बन्धी व्यवस्था। रोजगार प्रवर्धन सेवामा के लेखेको छ भने आयोजनाले स्थानीय तहमा द्याय बमोजिमका रोजगार प्रवर्धन सम्बन्धी सेवा सञ्चालन गर्नेछ। रोजगार प्रवर्धन सेवाका लागि लाभग्राहीको छनौट तथा निजहरूको व्यक्तिगत विवरण तयार पार्नेछ। तोकिएको स्थानीय तहमा मानिसहरूलाई मात्र लक्षित गरी उनीहरूको श्रम बजारमा प्रवेश गराउन रोजगारीको लागि तयारी क्लबको सञ्चालन गर्नेछ। रोजगार प्रवर्धन सेवाको प्राप्ति, यो जे छ यो थ्योरिकल कुरा हो हैन। एकीकृत सूचना प्रणाली तथा नक्साङ्कन यो इम्पोर्टेन्ट छ है। सबैलाई एउटा ग्रुपिङ गर्ने भन्ने त्यो टार्गेट छ, त्यसमा योबाट सफलता मिलोस् शुभकामना छ। रोजगारीका लागि तयारी क्लब। आयोजनाले तोकिए बमोजिमका 150वटा स्थानीय तह महिलाका लागि श्रम बजारमा पुनर्प्रवेश गराउन आवश्यक सिप विकास सरसल्लाह तथा मार्गदर्शन उपलब्ध गराउन रोजगारीका लागि तयारी क्लब सञ्चालन गर्नेछ। यो 150 भनेछ कहाँ छान्छ उनीहरूले अगाडि ल्याउला, मन्त्रालयले ल्याउला। यसको कार्यविधि यहाँ लेखिएको छ, त्यति प्रभावकारी हुन्छ जस्तो लाग्दैन यो। परिच्छेद नम्बर 9 राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली सम्बन्धी व्यवस्था। रोजगार व्यवस्थापन सूचना प्रणाली यो EMIS जुन छ त्यही नै हो, यसमा केही पनि फरक छैन, केही कन्फ्युजन जरुरी छैन है। राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणालीको चरणबद्ध विकास गरिनेछ भनेको छ। यसमा के लेखेको छ भने अब सेवाको खरिद गर्ने, मार्गचित्र स्तरोन्नति र परीक्षण गर्ने हैन, यो केही हुनेवाला छैन। अब तपाईको सिधै जाउँ हामी परिच्छेद नम्बर 10 गुनासो व्यवस्थापन सम्बन्धी। यो गुनासो व्यवस्थापन त अब त्यही नै हो, हुनुपर्छ भन्नुपर्छ हामीले। अब हामी जाउँ तपाईको चाहिँ परिच्छेद नम्बर 11 मा संस्थागत क्षमता विकास सम्बन्धी व्यवस्था। क्षमता विकास तथा संस्थागत सुदृढीकरण, केन्द्रीय स्तरको संस्थागत सुदृढीकरण यो भन्ने कुरा मात्रै हुन्। खरिद सम्बन्धी व्यवस्था, अब खरिद ऐन पास भएको छ कारण नियावली त्यसै अनुसार गर्ने हो। अब 20,000 भन्दा माथिको छ भने हामीले टेन्डरिङ गर्नु के अरे बोलपत्रबाट जानुपर्छ, 3टा चाहिँ प्रस्ताव पेश गर्नुपर्छ। त्योभन्दा बढी 25 लाख भन्दा माथिको भने टेन्डरमा जानुपर्छ। हाम्रो आयोजना त्यत्रो हुँदैन, हामीले बोलपत्रबाटै गर्ने हो, यसमा कुनै डाउट छैन, बोलपत्रबाट गर्ने यति बुझ्दा हुन्छ। खरिद योजना बनाउने खरिद इकाइले गर्ने हो, हामीले माग गर्ने मात्रै हो, यसमा कुनै समस्या छैन। अब वित्तीय व्यवस्थापन सम्बन्धी योजना, किनभने आधा पैसा चाहिँ विश्व बैंकले दिने, आधा चाहिँ नेपाल सरकारले राख्ने भनेको छ। अहिले 11 अर्ब 60 करोड छुट्याइएको छ, त्यसबाटै गर्ने। त्यसमा कति वर्ल्ड बैंकको हुन्छ, कति नेपाल सरकारको हुन्छ, त्यो हामीलाई समस्या भएन। र अहिले के हो त भन्दाखेरि स्थानीय तह र प्रदेश सरकारबाट पनि पैसा आउने सम्भावना छ। त्यो सबै मिलाएर हामीले बजेट बनाउनु पर्यो, बजेट माग गर्नु पर्यो। योजनाको बाह्य खर्च अब कहाँ गर्ने भन्ने कुरा छ। रोजगार प्रवर्धन प्रणाली र सेवाको सुदृढीकरण, बेरोजगारको श्रम बजारको नतिजा सुधार, आयोजना व्यवस्थापन अनुगमन तथा मूल्याङ्कन समिति, यो भन्ने कुरा मात्रै हुन्। रकम निकासाको ढाँचा यो हामीलाई त्यति सम्बन्धित कुरा छैन। लेखाङ्कनको आधार, अब कतिपय साथीले हिसाब छुटेर राख्ने हो कि भन्ने कुरा गर्नुभएको छ। यो यस विषयमा के लेखिएको छ भने आयोजनाको लेखा राख्दा आयोजना व्यवस्थापन इकाइ तथा स्थानीय तहले नगदमा आधारित भई कम्पोनेन्ट अनुसार क्रियाकलाप र खर्च शीर्षकगत रूपमा अलगै राख्नुपर्नेछ। वित्तीय विवरण तयार गर्दा लेखासँग सम्बन्धित सूचना नियमित रूपमा अद्यावधि गरेको हुनुपर्ने छ। लेखाको खाता महालेखा परीक्षक कार्यालयले स्वीकृत गरेको फारम बमोजिम हुनेछ र LMBIS मा प्रविष्ट क्रियाकलापको लेखाङ्कन यो जति भन्नुहोस् यो पहिला हामीले जे गरेका थियौँ त्यही नै हो। पहिलादेखि नै हाम्रो रोजगार सेवा केन्द्रको नाममा छुट्टै चाहिँ नि खाता छ, किनकि यो सशर्त अनुदान छ, छुट्टै शीर्षक छ, अब पनि त्यही हुन्छ। र यो मलेबको फारम अनुसार नै हुन्छ। महालेखा परीक्षकले नै चाहिँ तपाईँको अडिट गर्ने हो र आन्तरिक चाहिँ लेखा परीक्षण हुने ठाउँमा त्यो पनि तिनीहरूले नै पहिलाकै तरिकाले गर्ने हो। यसमा कुनै चाहिँ नि फरक हुँदैन। अब स्थानीय तहलाई दिने बजेट, स्थानीय तहमा लेखा व्यवस्था, वित्तीय प्रतिवेदन यो कुरा गरेको छ। उनीहरूले एउटा फर्मुला छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बनाएको फर्मुला अनुसार जनसङ्ख्या र त्यहाँको बेरोजगारको सङ्ख्यालाई आधार मानेर र दुर्गमता हेरेर बजेट पठाउने हो। त्यो उनीहरूले बनाएको फर्मुला अनुसारै जान्छ। आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण त्यो पहिलाको जस्तै हो। अनुगमन मूल्याङ्कन र प्रतिवेदन सम्बन्धी व्यवस्था, आयोजनाको मूल उद्देश्यको नतिजा सूचक, स्थापना भई सञ्चालनमा रहेका रोजगार सेवा केन्द्रको सङ्ख्या, यो भनेको उनीहरूले प्रतिवेदन मन्त्रालयले विश्व बैंकसँग दिनुपर्छ। त्यो उनीहरूले के छ, कति काम भइराखेको छ, कति प्रगति भयो, कतिले रोजगारी पाए, यो कुरा उनीहरूले पठाउनु पर्यो। यो कुनै ठुलो कुरा छैन। त्यसपछि जोखिममा रहेका व्यक्तिलक्षी सामूहिक विकास कार्यक्रम,
समुदाय विकास, लिङ्ग, जाति र आम्दानीको स्तर अनुसारको तथ्याङ्क सङ्कलन, यो भनेको त्यही हो। पछाडि परेका मान्छेलाई केही राहत दिने किसिमको कार्यक्रम ल्याइने छ भन्ने छ। हामीले चाहिँ नि अब स्थानीय तहमा पनि त्यस्तो किसिमको योजनाहरू हामीले प्रस्ताव गर्दा राम्रो हुन्छ। लैङ्गिक समानता अब छँदैछ, हामीलाई त्यो समस्या छैन, लैङ्गिक समानताकै पक्षमा छौँ हामी। अब लेखाङ्कन प्रयोजनका लागि आयोजनाको कम्पोनेन्ट खर्चको वर्गीकरण नेपाल सरकारको खर्च लेखाङ्कन गर्न स्वीकृत खर्च शीर्षकहरू भनेर अनुसूची 4 मा लेखिएको छ। अरू 1, 2, 3 त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन, सामान्य छ। यसमा के छ भन्दाखेरि कतिपय साथीले सोध्नुभयो अनेक किसिमको पैसा आएको छ के हो भनेर पनि जिज्ञासा राख्नु भएको छ। त्यो केही पनि होइन। प्रश्न के बुझ्नु होला भने अब रोजगार सहायक, प्राविधिक सहायक र युवा सहजकर्ताको अधिकृतको पारिश्रमिक भनेको छ। यो भनेको अब 2 जना कर्मचारी थप्ने भनेको 3 को तलब र रोजगार संयोजकको तलब हुन्छ। त्यसपछि पोसाक खर्च हुने भइहाल्यो, पर्व खर्च, स्थानीय भत्ता, महँगी भत्ता, यो छ फिल भत्ता, रोजगार सेवा केन्द्रका लागि पानी बिजुली, यो सबै छ नि। उनीहरूले त्यहाँ चाहिँ पठाउँछन्। तर हामीलाई गर्ने के हो त भन्दाखेरि एक रोजगार सेवा केन्द्रको सञ्चालन खर्च भनेर आउँछ एउटा, अनि पारिश्रमिक आउँछ र पर्व भत्ता, स्थानीय भत्ता र पोसाक भत्ता आउँछ। त्यो बाहेक अरू केही आउँदैन, रोक्नु होला। र अनुसूची 12 मा छ स्थानीय तहको अनुगमन। अब अनुगमन त अब भइराखेकै छ, हामीले गरिराखेकै छौँ। स्थानीय निकायमा उपमेयर अथवा उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति हुन्छ, त्यसले चाहिँ काम अनुगमन गर्ने हो। वडामा चाहिँ वडा अध्यक्षको संयोजकत्वमा हुन्छ, त्यसैअनुसार काम भएको सिफारिस गर्ने हो। अनुसूची 14 मा लेखेको छ रोजगार व्यवस्थापन सूचना प्रणालीको विकास सम्बन्धी मार्गचित्र। यो उहाँले के छ अब चाहिँ राख्नु भएको छ टन्नै नै, तर मुख्य कुरा केही पनि छैन। त्यही नै हो, हामीले जे गरेका छौँ त्यही हो। रोजगार कार्यक्रम सञ्चालन गर्नको लागि डाटा चाहिन्छ र त्यो डाटा कलेक्सन गर्नुहुन्छ उहाँले। डाटा कलेक्सन गरिसकेपछि त्यसलाई हामीले प्रविष्ट गर्ने हो र त्यहाँ दिएको डाटा भरिसकेपछि उनीहरूले आफै त्यो सफ्टवेयरले एउटा प्राथमिकरण गरिदिन्छ, लाभग्राही परिचय पत्र तयार पारिदिन्छ र हामीले कति काम पायो, कति अथवा निर्वाह भत्ता पाउने अवस्था छ कि छैन, यो कुराहरू चाहिँ हामीले त्यसबाटै सफ्टवेयरको आधारमा निर्धारण गरेर अगाडि बढाइदिने हो। यसरी चाहिँ मलाई लाग्छ तपाईँहरूको जिज्ञासाहरू क्लियर भयो होला। केही फरक छैन, सेम हो प्रक्रिया। प्रष्ट हुन म अनुरोध गर्दछु। यो एउटा वर्ल्ड ब्याङ्कसँग कोअर्डिनेसन गर्दाखेरि अलिकति फरक कुरा राखिएको मात्रै हो र खर्चको विषयमा केही पनि छैन। कति प्रतिशत चाहिँ ज्याला कति पनि केही पनि छैन। प्रष्ट हुनुहोस्, पहिलाकै हो। यो मेरो बुझाइ हो। यति प्रस्तुतिपछि मलाई विश्वास लागेको छ तपाईहरुका जिज्ञासाहरू मेटियो होलान्। मैले आफूले बुझेको र यस कार्यविधिमा लेखिएको आधारमा मैले यो कुराहरू व्यक्त गरेको हुँ। यो मैले कतै मन्त्रालयबाट जानकारी लिएर आधिकारिक रूपमा बोलेको छैन। यो मेरो व्यक्तिगत बुझाइको रूपमा बुझिदिनु होला। र कतै मेरो बुझाइ पनि कमजोरी छ भने त्यही रूपमा लिदिनु होला। र अझै पनि केही थप जिज्ञासाहरू छन् भने कमेन्ट गर्नु होला। म मेरो ज्ञानले भ्याएसम्म यसको निराकरण गर्ने कोसिस गर्नेछु। नमस्ते।